प्रभु जीकृष्टको नाममा सबैलाई जय मसीह म यहाँहरुको सामुन्ने फ्लानोग्राफीको डेमो कथा प्रस्तुत गर्दैछु सृष्टिको पहिलो कथा कथा नम्बर 1 भाइ बहिनी हो हामीले जुन संसार देखिरहेका छौ यो परमेश्वरले सृष्टि गर्नु भएको अनि सबैभन्दा सुरुवातमा संसार यस्तो थिएन संसार केवल अन्धकारको ढिक्का जस्तो मात्रै थियो त्यसको कुनै आकार प्रकार थिएन तर परमेश्वर जो सारै महान हुनुहुन्छ अनि सर्वशक्तिमान हुनुहुन्छ अनि जसले जे पनि गर्न सक्नुहुन्छ उहाँसँग चाहिँ एउटा ठूलो योजना थियो अनि त्यो योजना अन्तर्गत चाहिँ उहाँले एउटा एकदमै सुन्दर संसार बनाउने योजना बनाउनु भएको थियो अनि त्यो सुन्दर संसार बनाएर चाहिँ उहाँ कति महान हुनुहुन्छ अनि उहाँ कति प्रेमिलो हुनुहुन्छ भन्ने कुरा चाहिँ दर्शाउन चाहनुहुन्थ्यो सबैभन्दा सुरुवातमा आदिमा अन्धकार मात्र थियो संसार एउटा अन्धकारको ढिक्का जस्तो मात्र थियो त्यसै कारणले परमेश्वरले भन्नुभयो उज्यालो होस् अनि साँच्ची नै त्यहाँ उज्यालो भयो त्यो उज्यालो साह्रै राम्रो थियो सुन्दर थियो अनि परमेश्वरले जुन उज्यालो बनाउनु भएको थियो त्यो उज्यालोलाई उहाँले दिन भन्नुभयो अनि त्यो अँध्यारो भागलाई चाहिँ रात भन्नुभयो साँच्ची नै अहिले हामी दिन अनि रातमा छुट्टै छुट्टै किसिमका कार्यहरू गर्छौँ दिनमा हामी खेल्छौँ दौडन्छौँ तर राति हामी आराम गर्छौँ सुत्छौँ अनि त्यो साह्रै नै असल थियो पहिलो दिनमा उहाँले यी कुरा बनाइसक्नु भएपछि उहाँले दोस्रो दिनमा चाहिँ हेर्नुभयो पानीको भाग मात्र थियो पानी नै पानी मात्र थियो त्यहाँनिर कतै पनि सुक्खा ठाउँहरू पनि थिएन अनि परमेश्वरले त्यो पानीलाई चाहिँ दुई भागमा गर्ने योजना बनाउनु भयो त्यही भएर उहाँले पानीलाई दुई भाग बनाउनु भयो माथिल्लो भाग अनि तल्लो भाग माथिल्लो भागमा उहाँले चाहिँ राख्नुभएको पानीलाई चाहिँ अन्तरिक्ष भन्नुभयो अनि त्यसपछि उहाँले तल्लो भागमा पनि पानी राख्नुभयो यसरी उहाँले जुन अथाह पानीको भाग थियो त्यो पानीको भागलाई चाहिँ दुईवटामा के गर्नुभयो विभाजन गर्नुभयो अनि जुन तलको पानी थियो त्यो तलको पानीको ठाउँमा कतै पनि सुक्खा जमिनहरू थिएनन् अनि जब परमेश्वरले त्यो कुरा हेर्नुभयो उहाँसँग अर्को एउटा असल योजना थियो अनि त्यो तलपट्टिको भागमा जहाँ पानी नै पानी थिए उहाँले त्यहाँबाट सुक्खा जमिन बनाउने निर्णय गर्नुभयो अनि जब उहाँले भन्नुभयो उहाँले भने बमोजिम नै तलपट्टिको पानी चाहिँ भाग भाग गरेर के भयो भने विभिन्न समुद्रहरू बनिए अनि त्यसपछि सुक्खा जमिन देखा पर्न थाल्यो त्यो सुक्खा जमिन असल थियो अनि राम्रो थियो तर पनि परमेश्वरसँग अझ त्योभन्दा पनि असल योजना थियो परमेश्वरले सुक्खा जमिनमा चाहिँ विभिन्न किसिमका रुख बोट बिरुवाहरू बनाउने योजना गर्नुभयो अनि परमेश्वरले चाहिँ सुक्खा जमिनमा विभिन्न किसिमका ठुला ठुला फल फल्ने फल नफलाउने अनि त्यसपछि फुल फुल्ने घाँस रुख बोट बा बिरुवाहरू लहराहरू उहाँले एकदम असल तरिकाले बनाउनु भयो तेस्रो दिनमा उहाँले सुक्खा जमिन अनि त्यसपछि यी सब कुराहरू सृष्टि गर्नुभयो जब उहाँले यी कुराहरू हेर्नुभयो त्यो एकदमै असल थियो अनि राम्रो थियो परमेश्वरले सृष्टि गर्नुभएका कुनै पनि कुराहरूमा चाहिँ हामीले यस्तो चाहिँ भयो भनेर खोट लगाउने कुराहरू थिएनन् किनभने त्यो साह्रै नै सुन्दर अनि साह्रै नै असल थियो भाइ बहिनी हो त्यसपछि परमेश्वरले आकाशमा हिँड्नुभयो अन्तरिक्षमा हिँड्नुभयो त्यो अझै पनि खाली देखिन्थ्यो त्यही भएको भएर चौथो दिनमा परमेश्वरले दिनमा प्रभुत्व गर्नुको लागि एउटा ठुलो ज्योतिलाई राख्नुभयो सूर्यलाई अनि त्यसपछि रातमा चम्कनको लागि थुप्रै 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 ताराहरू अनि त्यसपछि चन्द्रमालाई उहाँले बनाउनु भयो यिनीहरू खालि दिन र रातमा ज्योति दिनको लागि मात्रै थिएनन् तर यिनीहरूले चाहिँ दिन रात घन्टा समय त्यो सँगसँगै चाहिँ ऋतुहरू पनि के गर्थे भने छुट्याउँदथे अनि परमेश्वरले जब चौथो दिनमा सृष्टि गर्नुभएको सूर्य चन्द्रमा अनि ताराहरू हेर्नुभयो त्यो कुराहरू हेरिसकेपछि पनि उहाँले के गर्नुभयो ती चिजहरूलाई एकदम असल अनि सुन्दर भन्नुभयो उहाँले यी सब कुरा हेर्नुभयो त्यो सब कुराहरू साह्रै असल अनि सुन्दर थिए अझ उहाँसँग एउटा अति नै उत्तम योजना थियो अनि त्यही योजना अन्तर्गत चाहिँ उहाँले पाँचौँ दिनमा चाहिँ जलमा विभिन्न किसिमका थरी थरीका जीवित जीवातहरू बनाउने योजना गर्नुभयो अनि त्यसपछि त्यही योजना अन्तर्गत चाहिँ उहाँले पानीमा प्रशस्तै गरी
पानी चाहिँ जीवित किसिमका प्राणीले भरियो भनेर उहाँले आज्ञा गर्नुभयो अनि उहाँले भन्नुभयो अनुसार नै थरी थरीका किसिम किसिमका प्रकार प्रकारका साना ठूला मध्यम किसिमका जीवित जीवले पानीहरू भरियो त्यति मात्र होइन भाइ बहिनीहरू अन्तरिक्षमा उहाँले उड्नको लागि चाहिँ विभिन्न किसिमका पंक्षीहरूलाई पनि सृष्टि गर्नुभयो पहिला उहाँले चन्द्रमा तारा अनि सूर्यलाई बनाउनु भएको थियो तर अब चाहिँ अन्तरिक्षमा उड्नको लागि यसरी पखेटा भएका अनि त्यस्तै गरी एकदमै तिखो स्वरले गाउन सक्ने चराचुरुङ्गीहरूलाई उहाँले सृष्टि गर्नुभयो जब उहाँले पानीमा त्यो प्रशस्त गरी भएका जीवित प्राणीहरूलाई हेर्नुभयो अनि त्यसपछि आकाशमा उड्ने थरी थरीका पंक्षीहरूलाई हेर्नुभयो त्यो सब कुरा एकदमै असल थियो अनि परमेश्वरले त्यो कुराहरूलाई पनि धेरै राम्रो अनि असल भन्नुभयो परमेश्वरले पानीमा हेर्नुभयो पानीमा केही पनि थिएन त्यसैले परमेश्वरले प्राणीमा चाहिँ प्रशस्त गरी प्रकार प्रकारका धेरै अनि अनेक किसिमका चाहिँ जीवित जीवहरू होस् भनेर आज्ञा गर्नुभयो अनि परमेश्वरले भनिए जस्तै नै एकदम असल अनि सुन्दर किसिमका थरी थरीका जीवहरूले चाहिँ पानी भरिए साना अनि ठुला किसिमका जीवहरूले पानी भरिए त्यस्तै गरी परमेश्वरले अन्तरिक्षमा उड्नको लागि चाहिँ एकदमै विभिन्न प्रकारका पंक्षीहरूलाई सृष्टि गर्नुभयो जो एकदमै असल पखेटाहरू भएका अनि एकदम सुन्दर स्वरले गाउन सक्ने त्यो सँगसँगै साना ठुला अनि थरी थरीका प्रकार प्रकारका पंक्षीहरू परमेश्वरले पाँचौँ दिनमा सृष्टि गर्नुभयो अनि अन्तरिक्षमा अब खालि ज्योति मात्र होइन तर एकदमै मनोरम तरिकाले उड्ने अनि गीत गाउने चराहरूले पनि भरिए परमेश्वरले यी सब कुराहरू हेर्नुभयो अनि त्यो सब कुराहरू एकदमै असल एकदमै राम्रो अनि एकदमै सुन्दर थियो परमेश्वरलाई यो एकदमै मन पर्यो छैठौँ दिनमा उहाँसँग अझै पनि योभन्दा पनि अझै उत्तम सृष्टि गर्ने योजना थियो त्यसैले उहाँले छैठौँ दिनमा चाहिँ जमिनमा विभिन्न किसिमका चार खुट्टे जङ्गलमा बस्ने घरमा पालिने अनि घस्रने किसिमका विभिन्न किसिमका जीव जन्तुहरूलाई सृष्टि गर्ने योजना बनाउनुभयो अनि त्यसपछि उहाँले योजना गर्नुभए बमोजिम नै जब उहाँले आज्ञा गर्नुभयो ती सब कुराहरू चाहिँ के भए सृष्टि भयो हामीले अहिले देख्छौँ नि एकदमै अग्लो एकदमै ठुलो अनि एकदमै सानो किसिमका कुनै कुनै अलिक डरलाग्दा किसिमका यी सब कुराहरू यी सब जनावरहरू चाहिँ के भए सृष्टि गरिए छैठौँ दिनमा परमेश्वरले चाहिँ जमिनमा हिँड्ने घरमा पालिने वनमा बस्ने विभिन्न किसिमका थरी थरीका साना ठुला अग्ला उचा मोटा डरलाग्दा ती किसिमका जनावरहरूलाई बनाउनु भयो परमेश्वरले छैठौँ दिनमा यी सब कुराहरू बनाइसक्नुभयो तर पनि उहाँकोसँग अझै पनि एउटा असल योजना थियो जुन चाहिँ उहाँले अहिले बनाइसक्नु भएका सबै चिजहरूभन्दा सर्वोत्कृष्ट सृष्टि हुन गइरहेको थियो भाइ बहिनी हो यसको बारेमा हामी अब आउने हप्ताको कथामा सुन्नेछौँ आज हामीले परमेश्वरले सृष्टि गर्नुभएका सबै जीवित जीवहरूको बारेमा थोकहरूको बारेमा सुन्यौँ जुन चाहिँ साह्रै असल थियो उहाँले जब यी कुराहरू हेर्नुभयो त्यो साह्रै असल अनि राम्रो थियो अनि यी सब कुराहरू सृष्टि गरेर चाहिँ परमेश्वरले उहाँ कति महान हुनुहुन्छ अनि उहाँले हामीलाई कसरी प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ दर्शाउन चाहनुहुन्थ्यो भाइ बहिनी हो अब आउने हप्तामा चाहिँ सृष्टिको उत्तम सृष्टि मानिसलाई परमेश्वरले कसरी बनाउनु हुँदो रहेछ भन्ने बारेमा सुन्नेछौँ आजको लागि